केही छैन एन्टिक भाइ भनौँ युनिक भाइ भनौँ चाहे जेसै भनौँ कुच्चै भाइ भनौँ तपाईँको निकनेम भनिदिनुहोस् हाम्रो भ्युवर्सलाई हजुर निकनेम के हो तपाईँको निकनेम चाहिँ अब सब लड़की ने को देखता हूँ तो मेरा होश उड़ता है सब लड़के को जब देखता हूँ तो मेरा जोश बढ़ता है सब लड़की देखता है तो मेरा कुछ दिल में गाना आता है और गर्लफ्रेंड किसको बनाऊँ किस लड़की को सुनूँ किस लड़की सुनूँ किस लड़की करूँ लड़की इंटरेस्ट नहीं देती है तो कैसे इंटरेस्ट तो नहीं लड़की सुनती नहीं तो मैं कैसे सुनूँ किसी लड़की मैं सुनती नहीं तो किसी लड़की को सुनूँ बाँकी छ हो आज चाहिँ के भएको छ भने हाम्रो ड्याडु चाहिँ अब नेपाली हो खाएर स्विच अफ भइरहेको छ हो स्विच अफ खोल्नु लाग्यो भोलि आज त भोलि खोलिन्छ अन्त अरू के यो खेती गर्नुहुन्छ यहाँ अरू त दादा यहाँ मकै हुन्छ यहाँ धान हुन्छ तोरी हुन्छ बदल रहेता है बदल गयो रोड आइरहेको छ अलि दिन अब टिटी बत्ती रोड आउँछ त्यतिखेर अब तपाईँको नाम चाहिँ मेरो नाम त अब सबैले भन्छ गाउँमा हुर्रे भन्छ हजुर माइले राखेको नाम हुर्रे अब खास नाम त दिपक मुखिया हो तर अब स्कुल त पढेको म गान्तोक हाई स्कुल पढेको तर अब दाजुहरूसँग लागेर स्कुल एलकेजी पर्मिटेड युकेजी पर्मिटेड हो एलकेजी पर्मिटेड 2-4मा 3 फेल भइदिएको अब यति छ दादा होइन आउँदै गर्नु आउँछु होइन अझै धानको बल आएपछि मजा आउँछ आउँछ नि फेरि के आउँदै गर्नु छैन त किन जब तक जाने खाएंगे खिलाएंगे हँसेंगे हँसेंगे बाँटेंगे बटाएंगे ऐश करेंगे और क्या जिन्दगी में ठिकै हो दाजु होइन दादा म प्रायः जस्तो किन म त हिन्दी नै बोल्छु हो किन दाजुभाइ छैन गर्लफ्रेन्ड छैन गरिब छु परदेशी हो बुवामा हो पाहाडको हुनुहुन्छ पढाइ लेखाइ छैन सिधा बुवामा छ अब बहिनी पनि पढेको छ दिदी त पढेको छैन भए पनि गइ ठिकै छ तर भए पनि किनभने एउटा छोरा छ बाबालाई हेर्नै पऱ्यो नेपालीको दुःखको खानी त अब थाहै छ नेपाल दाजु हुनुहुन्छ दाजु हुनुहुन्छ नेपालीको दुःख छ धनीमा पनि छ गरिबमा पनि छ सुखमा दुःखमा सबैमा शान्ति अशान्तिमा पनि छ तर के छ भने कस्तो छ भने आफ्नो एउटा कहानी हुन्छ दादा आजसम्म म चाहिँ दादा के हो 190 मेरो मनको 30 वर्ष पुगिसक्यो तर म यसो देख्छ तपाईँलाई टक्कै दारीसारी खुर्क्यो भने अब ड्रेसअप गरेर कहाँ अब अहिलेको दाजु अजब त दिइरहेको छ दाडी त खुर्केर गजब चाहिँ देखिहाल्छ अनि तपाईँ अहिले अलग हुन्छ दाजु दाडी हल्का हुन्छ अलग हो यो पनि उडायो भने So this guy is taking us to a local swimming pool and I'm excited. I had been to rooftops, I have been to fancy swimming pools and all, but he's taking me to the natural swimming pool and then even see the way, man. I told you, here there is no way. I need to make my own way. So here I am. Oh fuck, Lord in. See this way. Holy moly, shit. My shoes. Vinod. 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 Allay. दाको नाम चाहिँ Vinod बी त अब कहाँ बीमा लत होइन होला बी त अब आज त फुल त हुन्छ नि फुल होइन पनि हुन्छ So see my shoes. It's not a way for shoe. Going fucking barefoot. And we have a local swimming pool over here. Let's see. जब तक सँगै खाएँ हँसी बढ़ाएंगे हामीलाई नेचुरलै चाहिएको हो हजुर जब तक सँगै बढ़ाएंगे हँसी खिलाएंगे खाएंगे के हो त्यति यता कब आए कब जाँदै कराइ छ त कि त अब के पो त्यो अब
फ्यानको हावा अर्कै हो उत्पत्ति अजम्बरी भन्थे यी त ठुला खोलाबाट आयो भने त जस्तै हामी यहाँनिर हाम्रो कस्तो राख्नु मिल्दैन यो त मेन खोलै हो लगी त हाल्छ जस्तो हामी अहिले खोला बढेको छैन त्यस्तै हो गाउँमा आउँछौँ हाम्रो गाउँको सानो के एउटा हुन्छ नि अनि तपाईँहरू गाउँ ठाउँ जग्गा हुन्छ सानो के एउटा त्यस्तै भयो So I hope I'm audible, right? So, this is cool thing I've ever done in my life, man. I'm trying a natural swimming pool, like a natural, man. If my brothers, you guys are seeing this, you need to come over this place, man. This place is cool. And Abbas, MJ, Abdullah, my brothers, just think, man, we are staying over in that place. म चाहिँ अब किनभने छोटा भाइ हूँ दिखता मैं जैसा भी हूँ और जो भी हूँ और सबको ऐसा फील जिसको सबको जैसा फील लगता है वो फील नहीं होता है Exactly, our brother is nice. Like anyone, if they are coming to this place, do meet this guy. He will really make your day awesome. So, बिले स्विमिङ गर्दैन अरे हो. Let me try. My daughter लाग्दैछ. ढुङ्गा छ ढुङ्गा छ उति बग्छ गयो त He's teaching me how to swim, but I'm not quite sure I will go here, but I'm very scared. Ancient paths are raised in our भन्ने बोल्नु रहेछ नि मैले